सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल शेयर मार्केटिङ नेपालमा निरन्तर शेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र मैले आजको यो भिडियोमा हजुरहरूलाई एकदमै खुसीको खबर लिएर उपस्थित भएको छु र अहिलेको डाटा हेर्ने हो भने आइपिओमा आवेदन दिने लगानीकर्ताहरूको संख्या झन्डै 25 लाखको हाराहारीमा रहेको छ र यो 25 लाख लगानीकर्ताहरूलाई 10 किताका दरले पर्ने आइपिओ बिक्री खुल्ला हुँदैछ अर्थात् आइपिओ आउँदैछ। आजको यो भिडियोमा म हजुरहरूलाई त्यो कम्पनी कुन हो, त्यसको आइपिओ कहिलेसम्म आउँदैछ, कस्तो कम्पनी हो, त्यस कम्पनीको दोस्रो बजारमा मूल्य कतिसम्म पुग्दछ लगायतका सम्पूर्ण कुराहरूको बारेमा चाहिँ जानकारी दिन जाँदैछु। र पछिल्लो समय धेरैजना लगानीकर्ता साथीहरूले चाहिँ आइपिओमा आवेदन दिनुहुन्छ, तर कम्पनीहरूले पब्लिकमा लिएर आउने आइपिओको किता चाहिँ थोरै भएको हुनाले चाहिँ सबै लगानीकर्ताहरूलाई चाहिँ आइपिओ परिरहेको हुँदैन। जस्तो कि हालसालै मात्र आइपिओ बिक्री खुल्ला गरेर आइपिओ बाँडफाँड पनि गरिसकेको कम्पनी न्यादी हाइड्रो पावरको डाटालाई हेर्ने हो भने 20 लाखभन्दा धेरै लगानीकर्ताहरूको चाहिँ हात त्यस कम्पनीको आइपिओमा खाली भएको थियो। तर यो कम्पनी जुन कम्पनीले चाहिँ 3 अर्ब रुपियाँ बराबरको 3 करोड किता आइपिओ निष्कासन गर्दैछ, विगतमा नेपाल रिइन्स्योरेन्स कम्पनी र त्यसैगरी नेपाल इन्फ्रास्ट्रक्चर कम्पनी जस्तै यो कम्पनीले पनि ठुलो मात्रामा आइपिओ लिएर आउँदैछ र अहिलेको आइपिओ भर्ने लगानीकर्ताहरूको डाटालाई हेर्ने हो भने यसले चाहिँ 3 अर्ब रुपियाँ बराबरको 3 करोड किता झन्डै 30 लाख लगानीकर्ताहरूलाई चाहिँ 10 किताका दरले यस कम्पनीको आइपिओ चाहिँ हात पर्नेछ र त्यस कम्पनीको बारेमा चाहिँ हामी आजको यो भिडियोमा सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछौँ। त्यसैले भिडियो महत्त्वपूर्ण रहेको छ, हजुरहरूले अन्तिमसम्म हेर्नुहोला र यस्तै शेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल शेयर मार्केटिङ नेपाललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी यस कम्पनीको आइपिओको बारेमा जान्नुभन्दा पहिले यो कम्पनी कुन हो र यसले के काम गर्दछ त भन्ने विषयमा छोटकरीमा हामीले जानकारी लियौँ। आइपिओ निष्कासन गर्न गइरहेको कम्पनी चाहिँ हिमालयन रिइन्स्योरेन्स कम्पनी हो र यो रिइन्स्योरेन्स कम्पनी भनेको चाहिँ एउटा बिमा कम्पनीमा गरिएको बिमालाई चाहिँ फेरि अर्को बिमा कम्पनीमा बिमा गरिने वा बिमाको पनि बिमा गरिने प्रक्रियालाई चाहिँ खास पुनर्बिमा भनिन्छ। रिइन्स्योरेन्स र पुनर्बिमा भनेको चाहिँ एउटै नै हो र यसरी गरिने पुनर्बिमा चाहिँ व्यक्ति आफूले नगरी बिमा गरिएको कम्पनीले नै गर्दछ। जस्तो कि मानौ हजुरले चाहिँ कुनै एउटा एबिसी बिमा कम्पनीमा चाहिँ आफ्नो जीवन बिमा गराउनु भएको छ वार्षिक 1 लाख प्रिमियम तिर्ने गरी र त्यो बिमा कम्पनीले तपाईहरूको बिमा चाहिँ फेरि अर्को कम्पनीमा गराइदिन्छ, रिइन्स्योरेन्स कम्पनीमा गराइदिन्छ। र खास गरी नेपालका लाइफ इन्स्योरेन्स कम्पनीहरूले चाहिँ रिइन्स्योरेन्सको लागि नेपालमा भएको रिइन्स्योरेन्स कम्पनीलाई चाहिँ केही पर्सेन्ट बिजनेस चाहिँ दिनुपर्छ, कम्पलसरी नै दिनुपर्छ भने अन्य बिजनेस चाहिँ उनीहरूले विदेशका रिइन्स्योरेन्स कम्पनीहरूमा पनि गराउन सक्दछन्। यस्तो किसिमको नियम रहेको छ र यसरी गरिने बिमा चाहिँ अब हामी बिमितलाई चाहिँ थाहा हुँदैन र बिमितलाई थाहा हुन आवश्यक पनि छैन। बिमितले त पाउने के हो भने यदि बिमितलाई इनकेस केही भइहाल्यो भने उसको नोमिनीले, उसको फ्यामिलीले चाहिँ कतिसम्मको रकम प्राप्त गर्ने हो त्यो सबै रकम चाहिँ बिमा कम्पनीले दिन्छ। र खास गरी पुनर्बिमा र बिमितको चाहिँ सम्बन्ध खासै देखिँदैन कि बिमितको सम्बन्ध चाहिँ बिमा कम्पनीहरूसँग हुन्छ, रिइन्स्योरेन्स कम्पनीसँग चाहिँ हुँदैन। र यदि दाबी परेको बेलामा चाहिँ बिमा कम्पनीहरूले नै दाबी भुक्तानीको व्यवस्था चाहिँ गर्ने गर्दछन्। र खास गरी यो रिइन्स्योरेन्स किन खोलिएको भने बिमा कम्पनीहरू जसले चाहिँ बिमितको जोखिम सबै आफूले मात्र लिन चाहँदैनन्, उनीहरूले केही प्रतिशत आफूले जोखिम लिएर अरू बाँकी चाहिँ रिइन्स्योरेन्सहरूमा चाहिँ बुझाएका हुन्छन्, अर्थात् रिइन्स्योरेन्सलाई पनि प्रिमियम तिरिरहेका हुन्छन्। हामीले 1 लाख रुपियाँ बिमा कम्पनीलाई प्रिमियम तिर्यौँ भने बिमा कम्पनीले त्यो 1 लाखबाट चाहिँ केही आफूले राख्छ र केही बाँकी चाहिँ उसले रिइन्स्योरेन्समा तिर्नुपर्ने हुन्छ। यसरी चाहिँ रिइन्स्योरेन्सले चाहिँ यो काम गर्ने गर्दछ। र योभन्दा पहिला चाहिँ नेपालमा नेपाल रिइन्स्योरेन्स कम्पनी रहेको छ, जसलाई चाहिँ नेपालका विभिन्न लाइफ तथा नन लाइफ कम्पनीहरूले चाहिँ 20% उसलाई चाहिँ बिजनेस दिनै पर्ने व्यवस्था चाहिँ रहेको छ। जति पनि उनीहरूले बिजनेस गर्छन् त्यसको 20% चाहिँ उसलाई दिनुपर्ने नियम रहेको छ। यो हिमालयन रिइन्स्योरेन्स चाहिँ हालसालै खुलेको चाहिँ नयाँ रिइन्स्योरेन्स कम्पनी हो र यो हिमालयन रिइन्स्योरेन्स कम्पनीमा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क, त्यसैगरी नेपाल ब्याङ्क, इन्फिनिटी,
होर्डिङ्स प्राली, त्यसै गरी जगदम्बा फ्लोर एन्ड एग्रो, जगदम्बा मोटर्स, साहिल अग्रवाल, सुलभ अग्रवाल लगायतका चाहिँ प्रतिष्ठित व्यक्तिहरू, शेखर गोल्छा लगायतको चाहिँ यसमा लगानी रहेको छ र यस कम्पनीको चाहिँ चुक्ता पुँजी 10 अर्ब रुपियाँ चाहिँ रहेको छ र 10 अर्ब मध्ये चाहिँ 7 अर्ब रुपियाँ चाहिँ संस्थापकहरूको तर्फबाट उठिसकेको छ भने बाँकी 3 अर्ब रुपियाँ बराबरको चाहिँ यस कम्पनीले प्राथमिक सेयर अर्थात् आइपिओ चाहिँ निष्कासन गर्न लागेको हो र यस कम्पनीले चाहिँ अहिलेसम्म सेवनमा निवेदन दिएको छैन। यस कम्पनीले बल्ल आइपिओ जारी गर्ने विशेष प्रस्ताव पेश गर्दै चाहिँ कार्तिक 26 गते पहिलो वार्षिक साधारण सभा बोलाएको छ र साधारण सभाबाट पारित भइसकेपछि यस कम्पनीको आइपिओ निष्कासन प्रक्रिया चाहिँ अगाडि बढ्नेछ। कुनै पनि कम्पनीले सर्वसाधारणहरूमा आइपिओ जारी गर्नको लागि सबैभन्दा पहिले उसको चाहिँ वार्षिक साधारण सभाबाट पारित हुनुपर्ने हुन्छ र त्यसपछिका विभिन्न रेटिङ लगायतका विभिन्न प्रोसेसहरू चाहिँ उसले पुरा गरेर नेपाल धितोपत्र बोर्ड अर्थात् सेवनमा उसले आइपिओ निष्कासन गर्नको लागि चाहिँ अनुमति माग्दै जानुपर्ने हुन्छ र सेवनले मागेका आवश्यकता भएका कागजातहरू चाहिँ उसले समयमा उपलब्ध गराउन सक्यो भने त्यसपछि कुनै पनि कम्पनीले चाहिँ सर्वसाधारणहरूमा आइपिओ जारी गर्न पाउने व्यवस्था रहेको छ र अहिलेसम्म यो कम्पनीले चाहिँ कुन विधिबाट आइपिओ जारी गर्ने भनेर चाहिँ अहिलेसम्म खोलिसकेको छैन। हाल हाम्रो देशमा चाहिँ एउटा प्रिमियम मेथड जसमा चाहिँ 100 रुपियाँमा केही प्रिमियम थपेर चाहिँ आइपिओ निष्कासन गर्ने सिस्टम पनि रहेको छ। त्यसै गरी बुक बिल्डिङ जसबाट चाहिँ सर्वोत्तम सिमेन्टले आइपिओ निष्कासन गर्ने भनेर चाहिँ पहिले नै सूचना आइसकेको छ र त्यसै गरी पछिल्लो समय हामीले जति पनि कम्पनीहरूको आइपिओ भरिरहेका छौँ धेरै जसो कम्पनीहरूको 100 रुपियाँमा पाइरहेका छौँ त्यसरी पनि यस कम्पनीको आइपिओ चाहिँ आउन सक्ने सम्भावना देखिन्छ। त्यसैले यो तीनवटा तरिकामध्ये कुन तरिकाबाट आइपिओ निष्कासन हुन्छ भन्ने चाहिँ हामीले अहिले भन्न सकिने अवस्था छैन। यदि अहिले जसरी साहस ऊर्जा, त्यसै गरी मध्य भोटेकोसी, त्यसै गरी नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क, नेपाल रिइन्सुरेन्स कम्पनी, यी कम्पनीहरू जसरी नै यस कम्पनीको आइपिओ आयो भने चाहिँ करिब 30 लाख लगानीकर्ताहरूलाई चाहिँ 10 किताका दरले आइपिओ हात पर्नेछ र रिइन्सुरेन्स कम्पनीको केसमा चाहिँ हालमा नेपालमा एउटा मात्रै रिइन्सुरेन्स कम्पनी रहेको थियो र अहिले 2वटा रिइन्सुरेन्स कम्पनीहरू रहेका छन्। जति पनि बिमा कम्पनीहरू चाहिँ धेरै रहेका छन्, बिमा त्यसै गरी निर्जीवन बिमा, ती सबै बिमा निर्जीवन बिमाहरूको चाहिँ बिजनेस यी कम्पनीहरूलाई पनि आउने भएको हुनाले चाहिँ नेपालमा रिइन्सुरेन्स कम्पनीहरू 2वटा रिइन्सुरेन्स कम्पनीहरू चाहिँ राम्रोसँग चल्ने चाहिँ हामीले देखिन्छ र योभन्दा अगाडि आइपिओ निष्कासन गरेको नेपाल रिइन्सुरेन्स कम्पनीको सेयर मूल्य चाहिँ अहिलेको मूल्य हेर्ने हो भने 1000 भन्दा माथि नै पुगेको देखिन्छ। 1000 को लगानी 20,000 सम्म पनि पुगेको थियो त्यो कम्पनीमा र यो कम्पनीमा पनि त्यहीसम्म मूल्य पुग्छ भन्ने त हुँदैन, तर जेस रेन्ज चाहिँ एउटै हुन पनि सक्दछ। त्यसैले लगानीको एउटा राम्रो अवसर पनि हो र अहिले नै यस कम्पनीको आइपिओ आइहाल्छ भन्ने चाहिँ छैन। अब यसले चाहिँ आफ्नो प्रोसेस, यसले आफ्नो चाहिँ आइपिओ निष्कासनको प्रक्रिया चाहिँ कसरी अगाडि बढाउँछ, कहिलेसम्म आइपिओ निष्कासन गर्ने भनेर चाहिँ एउटा टार्गेट राखेको छ, त्यो हामीले हेर्न बाँकी नै छ र अहिलेसम्म चाहिँ यो औपचारिक रूपमा चाहिँ सञ्चालनमा आउन बाँकी रहेको छ र सुरुमै आइपिओ जारी गर्ने भन्ने चाहिँ प्रस्ताव गरिएको छ। अबको वार्षिक साधारण सभाले चाहिँ पारित गरिसकेपछि यस कम्पनीको आइपिओ प्रक्रिया पनि अगाडि बढ्नेछ र यस्तै आइपिओ सम्बन्धी र यही कम्पनीको आइपिओ सम्बन्धी केही नयाँ अपडेटहरू आउँदै राखेँ भने, नयाँ अपडेटहरू आए भने मैले हजुरहरूलाई चाहिँ निरन्तर जानकारी गराउँदै जानेछु। त्यसको लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।